दादा सुन्नु न, हजुरले युट्युब च्यानल खोलेको हो 3-4 वर्ष जति भइसक्यो, तर त्यहाँबाट केही आम्दानी हुन्छ कि त्यत्तिकै लागिरहनु भएको छ? ल, तपाईँले आज भने कडै झापड हान्नु भयो अरे साथीहरू, उहाँले मात्र होइन तपाईँलाई पनि म भन्न चाहन्छु, र तपाईँलाई पनि लाग्यो होला कि यसले यति भिडियो अपलोड गरिसक्यो न, यसको भाइरल हुन्छ, कति कमाइ गर्दो होला भन्ने होइन। तपाईँ नेपाली साथीहरू नै त हेर्नुहुन्छ नि मेरो च्यानल, त मेरो आफ्नै कारणले गर्दाखेरि च्यानल बुस्ट भएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कसरी बुस्ट भयो, मैले किन चाहिँ यति मेहनत गर्दा गर्दै पनि न अर्निङ गर्न सकिरहेको छु, 4-5 वर्ष भइसक्यो, 450 भन्दा बढी भिडियो अपलोड गरिसकेको छु, त मैले आफ्नो लक्ष्य किन प्राप्त गर्न सकिनँ? मैले यति खर्च गरेर पनि $100 पनि किन कमाउन सकेन त युट्युब च्यानलबाट? पुरा जानकारी गराउनेछु। तपाईँ पनि स्किप गरेर यो भिडियो छोडेर जानुहुन्छ भने त राम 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 राम, म भन्न सक्दिनँ कि साथीहरू, अब के भन्नु त, रियल कुरा हो है, मैले झुटो बोल्दिनँ। त मेरो च्यानल भुस हुनुको 5 वटा कारणहरू छन्, त यी 5 वटा कारणहरू मलाई पहिले पनि थाहा थियो, अहिले पनि थाहा छन्, भोलि पनि थाहा हुनेछन्। त ती फलो गरेँ भने मेरो च्यानल ग्रो हुन्छ, अझै मैले राम्रोसँग अर्निङ गर्न सक्छु। यदि फलो गर्न सकेन भने अब के भन्ने, मेरो व्यवस्थाको कारण त्यही अनुरूपको परिणाम मैले पाउँछु। त तपाईँले पनि युट्युब च्यानल सुरु गरिसक्नुभयो, ग्रो भइरहेको छैन, अर्थात् सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला साथीहरू। सुरु गर्नु पूर्व यो भिडियोलाई लाइक गरेर तपाईँ आफ्नो साथी समक्ष पनि पुगाउनुहोला है। त म सुरु गर्न चाहन्छु। पहिलो स्टेप, मैले के मिस्टेक गरेको थिएँ र मेरो च्यानल ग्रो भएन? सबभन्दा पहिले त मैले आफ्नो इमेल आइडीलाई नै भेरिफाई गरेको थिएन कि, त्यसमा मोबाइल नम्बर राखेको थिएन, मैले जिमेल, त्यही जिमेलबाट युट्युब च्यानल बनाएँ, अनि युट्युब च्यानल बनाएर भिडियो अपलोड गर्न सुरु गरेँ। मलाई के थाहा, भिडियो अपलोड गर्न सुरु गरेँ, त्यसमा कहीँ नभए म्युजिक राख्ने भए, कहीँ नभए कसैको कपी गर्ने भए, मेरो च्यानल कहाँबाट ग्रो हुन्थ्यो? त्यो च्यानल हटाएँ। 2019 यो च्यानल सुरु गरेको छु, त्योभन्दा पहिले पनि मैले धेरै च्यानलहरू बनाएँ कि, अनि मैले त्यत्तिकै गफ लाउने गर्थेँ, मेरो त च्यानलबाट यति इन्कम हुन्छ, यति इन्कम हुन्छ, किन किनभने भन्छन् नि तपाईँको रित्तो गाग्रो धेरै चाहिँ बच्छ अरे बुझ्नुभयो? मलाई थाहा थिएन, मैले जे भन्दा पनि हुने, तर मलाई आज आएर चाहिँ लाज लागिरहेको छ। मैले त्यो भन्दाखेरि युट्युब च्यानलबारे थाहा हुनेहरूले कस्तो चाहिँ मेरो मजाक उडाउँथ्यो होला, त सायद तपाईँले पनि त्यस्तै गरिरहनु भएको छ होला। यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सबभन्दा पहिले तपाईँले आफ्नो जिमेल एकाउन्ट त्यसलाई भेरिफाई गरेर युट्युब च्यानल क्रिएट गर्नुहोस्। दोस्रो स्टेपमा तपाईँ क्याटेगोरी छुट्याउनुहोस्। कुन क्याटेगोरीमा भिडियो बनाउन चाहिरहनु भएको छ, पिपुल एन्ड ब्लग्समा हो कि होइन, न्युज च्यानल हो कि, एजुकेसन च्यानल हो कि, मोटिभेसन च्यानल हो कि, कमेडी च्यानल हो कि, मुभी च्यानल हो कि, म्युजिक च्यानल हो कि, तपाईँ केसँग सम्बन्धी भिडियो बनाउन चाहिरहनु भएको छ, आफ्नो क्याटेगोरी छुट्याउनुहोस् र त्यही अनुसारको भिडियोहरू अपलोड गर्नुहोस्। मैले त्यो गरिनँ, यस कारणले गर्दाखेरि मेरो च्यानल ग्रो भएन। मैले कहिले न्युजहरू अपलोड गर्ने भएँ, कहिले म्युजिक अपलोड गर्ने भएँ होइन, मैले कहिले कमेडी अपलोड गर्ने भए, यस्तो गर्दाखेरि च्यानल ग्रो नहुँदो रहेछ। अनि तेस्रो नम्बरमा मैले भिडियोको पनि कहिले अपलोड गर्ने हो होइन, कसरी अपलोड गर्ने हो यो पनि थाहा पाएन कि, त डेली भिडियो अपलोड गर्नु पर्ने रहेछ। तपाईँले कुन क्याटेगोरीमा भिडियो बनाउँदै हुनुहुन्छ, 3 दिनमा अपलोड गर्ने कि, 7 दिनमा अपलोड गर्ने कि, 1 महिनामा अपलोड गर्ने कि, 6 महिनामा अपलोड गर्ने कि, वर्ष दिनमा अपलोड गर्ने कि होइन, त्यो पनि कसरी के, त्यो रुटिन भयो भने अडियन्सहरू आउँछन् र त्यही बेला त्यही समयमा चाहिँ हेर्छन्। अर्को कुरा, यो सँगसँगै समय निर्धारण के, भिडियो बनाउनु भयो र दिउँसो अपलोड गर्ने कि, बेलुका अपलोड गर्ने कि, बिहान अपलोड गर्ने कि, राति अपलोड गर्ने होइन, यो गर्दैनौ भने युट्युबले पनि वास्ता नगर्ने रहेछ कि। अब युट्युब आफैमा एउटा मसिन लर्निङ हो, त्यसमा धेरै कर्मचारीहरू छैनन् कि, त्यसले धेरै मान्छेहरूलाई के गर्छ भने अटो मेसिन सिस्टमबाट
आन्सर दिने गर्छ, आन्सर क्वेसन दिने गर्छ, रोबोट सिस्टम छ होइन। त यसकारणले गर्दाखेरि हाम्रो च्यानलमा भिडियो अपलोड गर्ने समय पनि निर्धारण गर्नुपर्ने रहेछ। त्यो मैले गरिनँ, मेरो च्यानल ग्रो भएन, मलाई थाहा थियो त्यो गर्नु पर्थ्यो भनेर गरिनँ, त त्यसको दोषी त्यसको कारक म आफै हो। यदि अझै पनि यस्तै गर्छु भने मेरो च्यानल कहिले पनि ग्रो हुँदैन, न कसैले भिडियोहरू हेर्छन्, न युट्युबले मेरो भिडियोलाई सर्चमा ल्याइदिन्छ। अनि साथी लास्ट नम्बरको चाहिँ जानकारी सेयर गर्न चाहन्छु, मैले भिडियो अपलोड गरेँ, अपलोड गरेर त्यत्तिकै रहन दिएँ, छोडिदिएँ होइन, न त्यसमा मैले ट्यागहरू राख्न सकेँ होइन। अब ट्याग डिस्क्रिप्सन क्याटेगोरी मै अनि टाइटल यसको चाहिँ रोटेसन मिलाउन सकेन भने भिडियो भाइरल हुँदैन, कस कुनै पनि व्यक्ति समक्ष त्यो भिडियो पुग्दैन, किनभने पुग्न पुगोस् पनि किन, न म कुनै सेलिब्रिटी हो, न कुनै लिडर हो होइन, न कुनै म हिरो हो होइन, त्यस्तो पब्लिक फिगर त होइन नि। मैले चाहिँ सुरु गर्नुको लागि त यी स्टेप्सहरू फलो गर्नुपर्छ एज अ तपाईँले पनि। त यसको लागि जुन मोबाइलबाट मैले भिडियो अपलोड गरेँ त्यही मोबाइलबाट हेर्ने होइन, कि मैले भनिरहेको छु त्यो तपाईँले फलो गर्ने हो साथी। त अर्को मोबाइलबाट चाहिँ हामीले पुरा भिडियो हेर्ने, अनि पुरा भिडियो एकपटक होइन, दुईपटक, तिनपटक, चारपटक तपाईँले जति मोबाइलबाट हेर्नुहुन्छ त्यति तपाईँको चाहिँ भिडियो सर्चमा आउँछ। अहिले पछिल्लो समयमा थाहा पाइरहेको छु कि, अनि तपाईँले सर्चको बारेमा पनि यस्तै हो, पछिल्लो समय युट्युबले सर्चहरू सुरु गरेको छ होइन, टिकटकको जस्तै। त सर्चको क्याटेगोरी बनाउनुहोस्, अनि भिडियो अपलोड गर्ने टाइम बनाउनुहोस्, अनि त्यसको चाहिँ तपाईँको समय निर्धारण गर्नुहोस्, अनि त्यसलाई फुल वाच गर्नुहोस्, तपाईँको च्यानल पनि ग्रो हुन्छ र मेरो पनि भइरहेको छ है। अहिले चाहिँ लगभग 2025 यसो डेली चाहिँ हेर्छन् साथीहरू। यसपछि चाहिँ तपाईँलाई मैले कति कमाएको छु, कति डलर कमाएको छु, तपाईँले कमाएको कुरा गर्नुभएको छ, सायद यहाँबाट नकमाएको होला, मैले चाहिँ विभिन्न माध्यमबाट यसको प्रयोग गरेर अर्निङ गरेको छु। त यदि मेरो च्यानलमा भिडियो भाइरल हुने हो भने, मेरो च्यानल ग्रो हुने हो भने कति अर्निङ हुन्छ, अब मेहनत त गर्नुपर्छ, 4-5 वर्ष भयो। त 450 भिडियो अपलोड गर्दा पनि कुनै पनि भिडियो मेरो भाइरल भएको छैन, एउटा त्यो मोटिभेसनवाला भिडियो मात्र 17-18 हजारले चाहिँ हेर्नुभएको छ। मेरो गतिशील news.com फेसबुक पेज छ, गतिशील नेपाल व्यक्ति विकास फेसबुक पेज छ, त्यसमा पनि तपाईँको पछिल्लो समयमा गतिशील नेपाल व्यक्ति विकास मैले 4 साल स्थापना गरेको, त्यसलाई चाहिँ 15-16 हजारले फलो गरिसक्नु भएको छ, त्यसमा ग्रो भइरहेको छ, त्यो ग्रो भइरहेको छ। त तपाईँले पनि यदि युट्युब सुरु गर्दै हुनुहुन्छ भने, गरिरहनु भएको छ भने, यो भिडियोले तपाईँलाई पनि टेवा पुगाएको छ, यदि टेवा पुगाएको छ भने भिडियोलाई लाइक गरेर सेयर गर्न नछुटाउनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस्तै भिडियोहरू प्राप्ति गर्नको लागि, म त गाउँले मान्छे, यहाँको फोटोहरू सेयर गर्छु, यहाँको भिडियोहरू तपाईँहरू समक्ष पुगाउँछु। कतिपयले इन्डियाबाट विदेशबाट भन्नुहुन्छ, हाम्रो गाउँलाई देखाउनुहुन्छ, हाम्रो वेशभूषा हाम्रो संस्कृतिलाई देखाउनुहुन्छ भनेर। म पनि इन्डिया बसेको हुनाले जब देशलाई छोडिन्छ र विदेशमा काम गरिन्छ त्यो बेला आफ्नो गाउँघरको याद आउँछ, त्यो याद मेटाउनकै लागि मैले हरिप्रसाद जोशीको युट्युब च्यानल क्रिएट गरेको हो र त्यही अनुरूप मैले भिडियो अपलोड गर्नेछु। यति जानकारी गराउन चाहे सबैजनालाई, अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, नमस्कार।